हेलो साथीहरू, आजको टपिक रहेको छ जापान र कोरियामा कोरोनाको त्रास। कोरोना भाइरस संक्रमणका कारण दक्षिण कोरिया र जापानमा रहेका नेपालीहरू त्रासमा बसिरहेका छन्। चिनको हुहाई प्रान्तको वुहान सहरबाट फैलिएको कोरोना भाइरसको प्रकोप कोरिया र जापानमा समेत महामारीको रूप लिन थालेपछि त्यहाँ रहेका नेपाली त्रासमा बसिरहेका हुन्। पछिल्लो तथ्याङ्क अनुसार कोरियामा 602 जना कोरोना भाइरसबाट संक्रमित भएका छन् भने यसको संक्रमणबाट भइसकेको छ। यस्तै नेपालीको बाक्लो बसोबास रहेको जापानमा पनि 135 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। कोरियामा रहेका नेपालीहरूले आफूलाई सुरक्षित तवरले बसिरहेको राजधानीसँग बताए। कोरियाका अधिकांश मुख्य सहरमा नेपाली कामदार र विद्यार्थी बस्दै आएका छन्। राजदूतावासका अनुसार कोरोनाबाट सबैभन्दा बढी थेगु सहर प्रभावित छ। थेगु सहरमा 3,000 भन्दा बढी नेपाली बसोबास गरिरहेका छन्। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि कोरियाका केही सार्वजनिक स्थान सुनसान बन्दै गएको छ। त्यहाँको सरकारले सूचना प्रसारण गर्दै बाहिर नजान, मास्क अनिवार्य प्रयोग गर्न र मिचेर हात धुन आह्वान गर्दै आएको छ। कोरिया स्थित नेपाली राजदूतावासले आइतबार अत्यन्त जरुरी सूचना प्रकाशित गरी नेपाली कामदारलाई सुरक्षित रहन र स्वास्थ्यमा समस्या आए नजिकैको स्वास्थ्य संस्थामा पुगेर जाँच गराउन आग्रह गरेको छ। कोरियामा हाल 44,000 नेपाली बसोबास छ। त्यसमध्ये 36,000 इपिएस पास गरेर कोरिया पुगेका रहेको बताएको छ। नेपाल सरकारले भने कोरोना भाइरस संक्रमण क्षेत्रमा रहेका नेपालीलाई लाएर कहाँ राख्ने भन्ने तयारी गरेको छैन। अन्तर मन्त्रालय समन्वयको अभावका कारण पनि ती संक्रमण क्षेत्रमा रहेका नेपालीलाई नेपाल फर्काउन उचित तयारी थालिएको छैन भने क्वारेन्टाइनको समेत प्रभावकारी व्यवस्थापन देखिएको छैन। र भाइरसको संक्रमण फैलिएपछि थेगु सहर आसपासका नेपाली कामदारहरू भन्छन्, हामी काम गर्न गएका छैनौँ, सरकारले आपतकालीन घोषणा गरेको छ। उल्सन र थेगु सहरमा करिब 8,000 नेपाली छौँ। केही नेपालीहरू उद्योगीहरू पनि छन्। सेनिटाइजर प्रयोग गरिरहेका छौँ, मास्क लगाएर बसेका छौँ, बाहिर एकदमै कम निस्कन्छौँ, मार्ट बन्द अवस्थामा छ, डाइरेक्ट सामान मगाउँछौँ, काम गर्न हामी गएका छैनौँ। संक्रमण हुन नदिन स्प्रेहरू पनि छर्किरहेका छौँ। यहाँको सरकारले समेत भिडभाडमा नजान भनेकोले हामीले सुरक्षित तरिकाले बसिरहेका छौँ। संक्रमण फैलिएपछि त नेपाल सरकारले पनि स्वदेश फर्किने वातावरण बनाउनुपर्छ भन्छन् त्यहाँका नेपालीहरू।